तपाईँ यो पानी कसरी आयो भने हाम्रा बोल्देको चाहिँ तपाईँका चाहिँ तिलक लामा भने सुन्नुभयो होला नि तपाईँहरूले हो। पहिलोचोटि 50,000 रुपियाँ सिट मनी व्यवस्था गर्ने मान्छे तिलक लामा हो। गाउँमा जाँदा त हाम्रो रेशम दाईको घरको आँगनमा बसिरहेको छ रेशम राम। अनि दाई तपाईँ त धुलखेलमा भन्नुभएको थियो, कहाँबाट यहाँ भने कहिले कहिले यस्तै हुन्छ भाइ भनेर। यस्ता लाज मरुवाहरू आज खानेपानीको प्रवर्धक रे। मलाई मेरै दाजुभाइ देखेर लाज लाग्छ कि मलाई। 3 वर्ष पार्टी बेपत्ता, माओवादी पार्टी कहाँ हो भन्ने कुरै थाहा छैन। अनि माओवादी पार्टीका सदस्यहरू नेताहरू कहाँ हो भन्ने थाहा छैन। अनि माओवादी पार्टी जनता माओवादी पार्टी खोजिरहने, कार्यकर्ताहरू माओवादी पार्टी खोजिरहने, शहीद र घाइते अपाङ्ग योद्धाहरू शहीद परिवारहरू माओवादी पार्टी खोजिरहने। हामीहरू चाहिँ यो जन्नै 2/3 बहुमतको विजयमा नाच्दै हिँड्ने। यो भएपछि बेपत्ता भयो, माओवादी पार्टी बेपत्ता, नेकपा एमाले पनि बेपत्ता भयो हुन चाहिँ। फेरि विभाजन भएर माओवादी पार्टी खोज्न हामी गाउँमा आयौँ। तर विचारका हिसाबले, राजनीतिक दृष्टिकोणको हिसाबले काङ्ग्रेस गुण्डाहरूको पार्टीसँग हाम्रो सहमति हुन सक्दैन। अहिले केपी ओलीले किनारा हेर्न गएको हो। आज शान्ति प्रक्रियामा आउँदा हामी चाहिँ चौरिएको चाहिँ भएको छ। सलाम सिंह इमान्दार छ, सलाम सिंह ठिक छ, तर तिनले समातेका विचार, तिनका पार्टीका सिद्धान्त, तिनका पार्टीका कार्ययोजना चाहिँ खराब छ, भ्रष्टाचार छ, तस्कर छ, दलाल छ। अनि सलाम सिंह यहाँ काम गरिरहेको छ, उसले कति सक्यो त्यो अलग विषय भयो के। अब काङ्ग्रेसलाई लखेट्यो, सलाम सिंह हिँड्यो। अब सलाम सिंहको स्थिति के? तिमालको खानेपानी जन्नै यही चौरमा हो राष्ट्रपतिलाई ल्याएर मैले उद्घोष गरेको। खारे पाँगोबाट आएर चाहिँ भाइ बहिनीहरूले बलिदान गरेका ठाउँ पनि यही हुन्। र सबै बलिदानहरूको, सबै त्याग र तपस्याहरूको बीचबाट हामीले तिमालबाट नेपालको 240 वर्षको एकात्मक सामन्तवादी व्यवस्थाको विरुद्धमा हामीले मसाल बाल्यौँ। मसाल सल्काउने र मसाल बोकेर राज्यको विरुद्धमा विद्रोह हामीले गर्यौँ। हामी केही मान्छेहरू र तिमालको जनताको समर्थनमा, तिमालको जनताको सहभागितामा, तिमालको जनताको प्रतिबद्धतामा हामीले विद्रोह गर्यौँ। 10 वर्षको जनयुद्ध गर्यौँ। त्यही जनयुद्धको जगबाट आज यो देश त्यो 240 वर्षको सामन्तवादी व्यवस्थाको त्यो राज्य राजतन्त्रको अन्त्य भएर आज यो देश यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी छौँ। त्यो व्यवस्थाको अभ्यासमा छौँ। हामीले त्यो अभ्यास गर्ने सिलसिलामा हामी त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने, त्यो व्यवस्था हाम्रो आन्दोलन, हाम्रो बलिदानको उपलब्धिको रूपमा, राजनीतिक उपलब्धिको रूपमा र उपरि संरचनाहरूको विकास गर्दै विस्तार गर्दै हामी आज यहाँ आइपुगेका छौँ। त्यसैको जगमा आज तिमाल गाउँपालिका, हाम्रो देशभरि झन्डै 753वटा गाउँपालिका नगरपालिकाहरूमा आज ठिक दिनको 1 बजे अध्यक्ष कमरेडले एकै ठाउँबाट सबै कार्यक्रमको उद्घाटन गर्नुभयो। त्यही कार्यक्रम हाम्रो यहाँ प्राविधिक हिसाबले, हाम्रा यहाँको व्यवस्थापनका हिसाबले हामीले त्यो गर्न अध्यक्षको आफ्नो आवाजबाट, अध्यक्षको आफ्नो बुझाइबाट, आफ्ना दृष्टिकोणहरू हामीले सुन्न नपाए पनि देशभरि आज हामीले 753वटै गाउँपालिकाहरूमा कार्यक्रमको स्वरूप, कार्यक्रमको रूपको दृष्टिकोणले सानो र ठुलो भयो होला, तर सारमा त्यसको प्राकृतिक दृष्टिकोणले हामीले हाम्रा कार्यक्रम सम्पन्न गर्यौँ।
हामी एउटा उत्साहमा आइपुग्यौँ। यो कार्यक्रम हामीले जन्नै हामीले 3 महिना अगाडिदेखि हामीले यो कार्यक्रम यो अभियान सञ्चालन गर्यौँ कमरेड। हामीले अहिलेसम्म आइपुग्दाखेरि हामी प्रत्येक 10-10 वर्षमा नयाँ रूपमा नयाँ दृष्टिकोणमा अभिव्यक्त गर्दै आएका छौँ, ताकि हामीले 2046 साल पछाडि हामीले 46 सालको जनआन्दोलन पछाडि हाम्रो पार्टीलाई जनयुद्ध लड्नको निम्ति योग्य पार्टी बनायौँ। हामीले माओवादी पार्टी बनायौँ। विचारका हिसाबले, राजनीतिक हिसाबले, सङ्गठनिक हिसाबले र सांस्कृतिक दृष्टिकोणले हाम्रो पार्टीलाई हामीले माओवादी बनायौँ। हामीले जनयुद्ध लड्नको निम्ति योग्य पार्टी बनायौँ। त्यही पार्टीले जनयुद्धको उद्घोष गर्यो। हामी त्यसले झन्नै 62-63 को आन्दोलनसम्म त्यसैको जगमा एउटा 62-63 जन्माइयो। एउटा अध्याय हामीले यसरी पार गर्यौँ। त्यो 62-63 को आन्दोलनमा यति बेला नेकपा एमाले, नेपाली काङ्ग्रेस अनि त्यो बाहेकका सामन्तवादका विरुद्धमा, एकात्मक सामन्तवादी व्यवस्थाको विरुद्धमा लागेका सबै राजनीतिक पार्टीहरू, त्यस पार्टीहरू मध्ये एउटा पार्टी माओवादी पार्टी, 7वटा पार्टी एकातिर, माओवादी पार्टी एकातिर रहेर त्यसको गठबन्धन गर्यो र हामी 12 बुँदे समझदारी र सन्धि सम्झौता 19 दिने जो 62-63 को आन्दोलन, सबै कुराको अभिव्यक्ति हामीले सन्धि सम्झौतामा आएर टुङ्ग्यायौँ। त्यो संविधान निर्माणसँगै हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल व्यवस्था, हिन्दू राज्यको ठाउँमा धर्मनिरपेक्ष राज्य अनि एकात्मक राज्यको ठाउँमा संघात्मक राज्य, प्रजातन्त्र भन्ने ठाउँमा निरङ्कुश पञ्चायतको ठाउँमा गणतन्त्रात्मक राज्य हामीले यो विषयमा रूपान्तरण गर्यौँ। त्यही कारणले हामीलाई त्यो सबै कार्यहरू 2टा अध्याय पार गरिसकेपछि हामी तेस्रो अध्यायमा प्रवेश गर्नुपर्ने हामीलाई बाध्य भयौँ, परिस्थिति बन्यो। अब यो संविधानलाई कार्यनीतिक हिसाबले यो संविधानलाई कार्यान्वयन गर्ने, रणनीतिक रूपमा हामीले यो समाजमा भएका विकृतिहरू आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा अनि समाजको गरिबी र बेरोजगारको स्थिति अनि शैक्षिक र स्वास्थ्यमा भएका चाहिँ विकृति, भ्रष्टाचार, सबै कुराको त्यसलाई संस्थागत गर्ने हाम्रो पार्टी, हाम्रो बलिदानको जगबाट त्यसलाई पैदा भएका विषयवस्तुहरूलाई राजनीतिक हिसाबले संस्थागत गर्नको निम्ति, कार्यनीतिक हिसाबले जीवनमा लागू गर्नको निम्ति माओवादी पार्टी फेरि अर्को ढङ्गले नयाँ संरचना, नयाँ एकता, नयाँ युनिटीको जरुर आवश्यकता भयो भन्ने हाम्रो पार्टी माओवादी पार्टीका नेता, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले त्यो अनुभूति गर्यौँ। त्यही कारणले थुप्रै पार्टीहरू, हाम्रा पार्टी माओवादीहरू, विभाजित भएका माओवादीहरू एकता भयो अनि माओवादी भन्दा बाहिर बसेका कम्युनिस्ट पार्टीका नाममा रहेका, कम्युनिस्ट पार्टीका थारमा रहेका, अलग रहेका साथीहरूलाई एकता गर्यौँ। त्यसको स्वरूप हामी यहाँ वाङजु कमरेडहरू यहीँ हुनुहुन्छ, हामीले थुप्रै त्यस्ता एकताहरू गर्यौँ। अनि त्यही कारणले फेरि यतिले मात्रै यो व्यवस्थालाई कार्यान्वयन गर्ने र एउटा तपाईँ नेपाली जनताहरूले, हाम्रा शहीदहरूले, हाम्रा बेपत्ता योद्धा, घाइते अपाङ्गहरूले, तपाईँ जनयुद्ध लडिरहने योद्धाहरूले, यहाँका जनताले, यहाँका आदिवासी जनजातिहरूले, महिलाहरूले, दलितहरूले, यहाँ गरिबहरूले पाउनुपर्ने जो खालका चाहिँ सुविधा समाजवादी मोडलमा जाने, संविधानमा समाजवादीको व्यवस्था गर्यो, समाजवादी रणनीतिमा आधारित भएर अगाडि बढ्ने भनेर जो खालका संविधानमा व्यवस्था भइसकेपछि हाम्रो पार्टी यो सबै कार्यहरू
हाम्रो पार्टीले फेरि प्रारम्भ गर्यो। यसलाई कार्यनीतिक रूपमा कार्यान्वयन गर्नको निम्ति, रणनीतिक रूपमा समाजवादमा पुग्नको निम्ति अब हामी माओवादीले मात्रै सम्भव छैन, माओवादीले मात्रै यसको आधारहरू निर्माण गर्न सकिँदैन। यहाँका देशभक्तहरू, यहाँका प्रगतिशीलहरू, यहाँका चाहिँ शिक्षक, बुद्धिजीवी अनि समाजको परिवर्तन चाहने मान्छेहरू सबैलाई एकतामा बदलेर मात्रै, सबैलाई सहकार्य गरेर अगाडि बढाएर मात्रै यो पार्टीले चालिएको कदम, माओवादी पार्टीले उठाएको रणनीति र कार्यनीतिलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने मान्यता सहित नेकपा एमालेसँग हामीले चुनावमा गठबन्धन गर्यो। नेकपा एमालेसँग हामी जन्नै 2/3 बहुमतको मत ल्याए अनि फेरि पार्टी त्यसलाई अझ संस्थागत गर्नको निम्ति, समाजवादी बाटोमा जानको निम्ति नेकपा एमाले र हाम्रो बीचमा पार्टी एकता गर्यो। तर त्यो एकता विडम्बना राजनीतिक हिसाबले ठीक भए पनि विचार र तपाईका चाहिँ यो सामाजिक रूपान्तरण गर्ने दृष्टिकोण, योजनाको दृष्टिकोणले नेकपा एमाले हामीसँग रहन सकेनौँ, हामी पनि नेकपा एमालेसँग रहन सकेनौँ। त्यही कारणले हामी आज यो 10 वर्षको अर्को हत्या हामी यसरी सकाउँदैछौँ। अब अर्को हत्या पुरो गरेका छौँ कमरेडहरू। अर्को हत्या भनेको अब समाजवादी क्रान्तिको निम्ति तयारी गर्ने, त्यसलाई नेतृत्व गर्नको निम्ति योग्य पार्टी बनाउने, विचारका हिसाबले अनि राजनैतिक हिसाबले र सांस्कृतिक दृष्टिकोणले यो समाजलाई विचार प्रदान गर्ने, यो समाजलाई सही ढङ्गले नेतृत्व दिन सक्ने, हाम्रो अहिलेको संविधान र अहिलेको हाम्रो पार्टीले सोचेका कुराहरूलाई, सोचेका ती योजनाहरू मुताबिक नेतृत्व दिन सक्ने पार्टी निर्माण गर्न जरुर छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। हामी नेकपा एमाले पछाडि एमालेसँग विभाजन भइसकेपछि हामी यो ठाउँमा आइपुग्यौँ र त्यही कारणले हामीले यो हप्तामा 3टा कार्यक्रमहरू सम्पन्न गर्यौँ। हामी अब यो तेस्रो चरणको कार्यक्रममा जाँदैछौँ। हामी पहिलो अभियान नेकपा एमालेसँग नेकपा माओवादीको एकता भएपछि जन्नै 3 वर्ष हामी बेपत्ता भयौँ। हामी अलगै भएको जस्तो भयो, अलगै संसारमा भएको चाहिँ भयो। 3 वर्ष पार्टी बेपत्ता, माओवादी पार्टी कहाँ हो भन्ने कुरै थाहा छैन, अनि माओवादी पार्टीका सदस्यहरू, नेताहरू कहाँ हो भन्ने थाहा छैन, अनि माओवादी पार्टी जनता माओवादी पार्टी खोजिरहने, कार्यकर्ताहरू माओवादी पार्टी खोजिरहने, शहीद र घाइते अपाङ्ग योद्धाहरू, शहीद परिवारहरू माओवादी पार्टी खोजिरहने, हामीहरू चाहिँ यो जन्नै 2/3 बहुमतको विजयमा नाच्दै हिँड्ने। यो भएपछि बेपत्ता भयो, माओवादी पार्टी बेपत्ता, नेकपा एमाले पनि बेपत्ता भयो हुन चाहिँ। त्यो पछाडि हामी पार्टी अहिलेको जो खालका प्रतिगमनकारी आन्दोलनको सिलसिलामा नेकपा एमाले र हाम्रो बीचमा एकता, हामी एकै ठाउँमा बस्न सक्ने स्थिति बनेन। त्यसै कारणले हामी फेरि विभाजन भएर माओवादी पार्टी खोज्न हामी गाउँमा आयौँ। हामी पहिलो चरणमा हामीहरू ठिक ठाउँमा छ कि छैनौँ हामी खोज गऱ्यौँ, पार्टी भेलाहरू गऱ्यौँ, अनि बैठकहरू गऱ्यौँ, छलफलहरू गऱ्यौँ, अनि दोस्रो लडमा हामीले हाम्रो पार्टीका पार्टी सदस्यको नवीकरण गर्ने अनि आवेदन फारम भर्ने र यस्ता कामहरू हामीले सम्पन्न गऱ्यौँ। अब हामी तेस्रो चरणको कार्यक्रममा छौँ। आज तेस्रो चरणको कार्यक्रम मङ्सिर 4 गतेदेखि हामी पुसको 11, 12 र 13 गतेसम्म हामी यो काम कम्प्लिट गर्छौँ, यो काम पुरा गर्छौँ, सङ्गठन पुनर्निर्माण गर्छौँ र हामी त्यो बेला विचार बनाउँछौँ, विचारलाई संस्थागत गर्छौँ, राजनीतिक हिसाबले यो समाजलाई, यो समाजको विशेषतामा हामीले राजनीतिक नेतृत्व सङ्गठन निर्माण गर्छौँ, राजनीतिक योजना निर्माण गर्छौँ र हामी त्यसलाई नेतृत्व दिनको निम्ति योग्य सङ्गठन बनाउँछौँ हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा। आज हामीहरू फुट्यो एमालेहरू। मैले अस्ति, म अहिले यो अभियानमा छु,
अबको राजनीतिक अन्तर्विरोध पनि हामीले हेरिरहेका छौँ। अबको यहाँको जो खालका शक्ति सन्तुलनको दृष्टिकोणले यति बेलाको हामी पार्टीका यो कामहरू त गरे, राजनीतिक हिसाबले को त अब काङ्ग्रेससँगको हाम्रो गठबन्धन कतिसम्म भन्ने तपाईँहरूका त्यो क्वेसन, त्यो प्रश्न उठिरहेको नै छ, उठिरहेको छ। तर त्यो प्रश्न हामीले अहिले काङ्ग्रेससँगको गठबन्धन काङ्ग्रेस राम्रो भनेर होइन, काङ्ग्रेससँगको गठबन्धन यो देशमा भएको प्रतिगमन केपी ओली प्रवृत्तिले चालिएको कदममा खास गरी संसद विघटन गर्ने, संविधान विघटन गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ विघटन गर्ने र अर्को प्रतिगमन गर्ने यो षड्यन्त्र, यो योजनाको सन्दर्भमा, यसलाई जोगाउने सन्दर्भमा काङ्ग्रेसहरू सहमत भयो। त्यही कारणले मात्रै काङ्ग्रेस राम्रो भनेको होइन, त्यही कारणले मात्रै काङ्ग्रेससँग गठबन्धन भयो। आज काङ्ग्रेससँग हाम्रो सरकार छ अनि आज काङ्ग्रेससँग हाम्रो चाहिँ एकाकार भएको छ। तर विचारका हिसाबले, राजनीतिक दृष्टिकोणको हिसाबले काङ्ग्रेस गुण्डाहरूको पार्टीसँग हाम्रो सहमति हुन सक्दैन। तर चरित्रका हिसाबले यो समाजमा मुक्त गर्न, एमाले मुक्त समाज बनाउने बेला चाहिँ भएको छ। सायद यो तिमालको पार्टी सम्मेलनले विचारमा एमाले मुक्त समाज बनाउने अनि एमाले प्रतिगमनको मत्यारको रूपमा भएको एमालेलाई यो समाजबाट सांगठनिक हिसाबले, राजनीतिक हिसाबले अन्त्य गर्ने यो अभियानमा यो सम्मेलनले त्यस्तो नेतृत्व निर्माण गर्न जरुर छ। काङ्ग्रेस चिनेका दुश्मन हुन्, काङ्ग्रेस भ्रष्ट छ, काङ्ग्रेस प्रतिगामी हुन्। काङ्ग्रेस हिजोको हाम्रो चाहिँ आन्दोलनमा हाम्रा मान्छेहरूको हत्या गर्ने मान्छे, त्यसको मुख्य नेतृत्व काङ्ग्रेस हो। त्यस कारणले कुनै अर्थ छैन, त्यो कुनै ऊ खालका जरुर छैन डराउनु पर्ने। तर एमाले कम्युनिस्ट नामबाट जनतालाई भ्रम फैलाइरहेका छन्। आजभोलि त हेरिरहेका छौँ हामीले, हिजो र आज हेरिरहेका छौँ नारायणीको नदीमा नेपालको भ्रष्टाचार गरेका पैसा एउटा कार्यक्रममा 6.5 करोड खर्च गरेर त्यहाँ कार्यक्रम गरिरहेछ। त्यहाँ मजाले मनोरञ्जन गरिरहेका छौँ। अब यो अन्तिम बेला, अब यहाँ छेत्री बाहुन साथीहरू कोही हुनुहुन्छ भने चित्त नदुख्नु होला, अन्तिम मर्ने बेलामा किनारामा जाने हो सबैजना। त्यही नेतृत्व नेकपा एमाले गरेको छ। अहिले केपी ओलीले किनारा हेर्न गएको हो। त्यही कारणले हामीहरू काङ्ग्रेसलाई चिनेका छौँ, एमालेलाई चिन्नु पर्यो। यहाँ तपाईँका तिमालकै कुराकानी पनि गर्न सक्छौँ। पहिलो त हाम्रा कमजोर होला, हाम्रा कमरेडहरू, हामी जनयुद्धमा बन्दुक बोक्न पनि हामी तयार भयौँ, विद्रोह गर्न पनि तयार भयौँ, गोली खान पनि तयार भयौँ, मर्न तयार भयो, जेल यातना खान तयार भयो। आज शान्ति प्रक्रियामा आउँदा हामी चाहिँ चौरिएको चाहिँ भएको छ। तपाईँहरू त विद्रोह गर्ने ठाउँको मान्छे हो, तपाईँहरू जुलुस गर्ने मान्छेहरू हो, यहाँको समाजका विकृतिका विरुद्धमा प्रतिवाद गर्ने मान्छेहरू हो। खोइ प्रतिवाद गर्न तयार भएको? हामी सबै चिज हामी निर्माण गर्ने। आज नेपाली काङ्ग्रेस र नेकपा एमाले बाघको छालामा स्यालको रचाइ चाहिँ गरिरहेका छन्। यहाँ सलाम सिंहहरू विडम्बना। सलाम सिंह, यो सलाम सिंहको दोष होइन। सलाम सिंह इमान्दार छ, सलाम सिंह ठिक छ। तर तिनले समातेका विचार, तिनका पार्टीका सिद्धान्त, तिनका पार्टीका कार्ययोजना चाहिँ खराब छ। भ्रष्टाचार छ, तस्कर छ, दलाल छ। अनि यो समाजमा आज 5 वर्ष पुरा हुँदैछ, कहीँ पनि राम्रो काम गरेका छैन। हिजो हामीले जे गरेका थियौँ त्यही काममा उनीहरू अहिले पनि त्यही व्यतीत छ। तिमालमा विद्युत बाल्ने काम हामीले गर्यौँ, तिमालको खानेपानीको व्यवस्थापन गर्ने अभियानमा हामी लाग्यौँ, यहाँका बाटोहरूको उसमा त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर लागेको हामीले लाग्यो।
अनि सलाम सिंहहरू मुक्तक भइरहेका छन्। आज त्यो स्थितिमा त्यही कारणले अब यहाँको सलाम सिंहहरू लगायत यहाँका चाहिँ इमान्दार काङ्ग्रेसहरूलाई अब भोलिदेखि डन्डा लाउनेवाला छ। यहाँका काङ्ग्रेसहरूले 80 एकजना महाभारतमा एकजना साथी चाहिँ बनेपामै हाम्रै पार्टी कार्यालयमा आएर पार्टी प्रवेश गरे के काङ्ग्रेसको सभापति। अनि 5 दिन पछाडि तीर्थले के भनिदिएछ भने फेरि भान्जो हाम्रो फेरि तीर्थ होइन, अनि खुट्टा सुट्टा बाँधिदिन्छु नि, तिमी के बेकार मान्छे काङ्ग्रेस माओवादी छिरे भनेपछि अनि खुरुक्क लगेर हाम्रा साथीहरूलाई त्यो काङ्ग्रेसले के भनेछ, भोट चाहिँ म तपाईँहरूलाई नै हालिदिन्छु, तर अहिले चाहिँ असाध्यै गरेर मार्ने नै भयो, त्यही कारणले म काङ्ग्रेसकै सभापति हुन चाहन्छु भनेर गएछ। यस्ता छन् यो अब राजनीतिभन्दा बाहिर के विचारभन्दा बाहिर मान्छेका सोच्ने चेतनाहरूमा त्यस्तो समस्या आएपछि यो देश गुन्डाहरूले चलाउँदैन र, यो देश बेमानीहरूले चलाउँदैन त। अनि त्यही हो सलाम सिंहको हालत पनि त्यही हुन्। हाम्रा हेमलाल दाईलाई मैले पटक पटक भनेको काङ्ग्रेस छोड्नु दाई भनेर, उहाँलाई टेर पुछार लागेन। अहिले त दाई त 12 मध्ये काङ्ग्रेस रे के दाई चाहिँ अहिले हामीलाई चित्त दुख्दैन। हामी यत्रो हुलमा छौँ, दाई चाहिँ 12 जनामा परेको छ। हुन्छ अब कति पीडा हुने के, यो त मलाम गर्ने त्यो फर्कने त दाईको कुरो हो, हेमलालको कुरा हो। अनि सलाम सिंह यहाँ काम गरिरहेको छ, उसले कति सक्यो त्यो अलग विषय भयो के। अब काङ्ग्रेसलाई लखेट्यो, सलाम सिंह हिँड्यो। अब सलाम सिंहको स्थिति के, त्यही कारणले नेकपा एमालेबाट अनि नेपाली काङ्ग्रेसबाट हेपेका मान्छे माओवादीमा बोलाउन जरुर छ। हेपेका मान्छेहरूको घरमा अहिले बनाउने कमिटी पुग्न सक्छ कि सक्दैन, पुग्ने कि नपुग्ने, अब यो हो विषयवस्तु कमरेडहरू। हामी हाम्रा शहीद परिवारहरू, हाम्रा घाइते अपाङ्गहरू, हाम्रा बेपत्ता योद्धाहरू, हाम्रा ती इतिहास बोकेका मान्छेहरूको बिचमा हामी पुग्ने कि नपुग्ने, पुग्यौँ अहिलेको पार्टीको योजना, पुग्यौँ अहिलेको पार्टीको व्यवस्था, त्यसलाई ठिक ठाउँमा पुर्याउन सक्छौँ। यदि पुगेनौँ भने अब त्यो सकिँदैन। त्यस कारणले हाम्रो टिम यसको नेतृत्व सही ढङ्गले नेतृत्व गर्ने तिमालबाट गर्न जरुर छ। तिमाल राजनीतिक इतिहासमा हामीले थुप्रै त्यस्ता खालका योगदानहरू गर्यौँ, हामीले धेरै त्यस्ता सफलताहरू प्राप्त गर्यौँ। व्यावहारिक रूपमा पनि हामी यहीँ छौँ, त्यही कारणले आज हामी यो ठाउँमा आइपुगेका छौँ। आज यो तिमालको खानेपानी कुराकानी गर्न सक्छौँ। अब यो विद्युतीकरणको कुरा हामी हेर्न सक्छौँ। सर्किमान कमरेड यहीँ हुनुहुन्छ। तिमालको खानेपानी जन्नै यही चौरमा हो राष्ट्रपतिलाई ल्याएर मैले उद्घोष गरेको। हाम्रो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुने बेलामा देशभरिमा जम्मा 4 वटा कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू बनाएको थियो। सुक्खाग्रस्त क्षेत्र, त्यसलाई चाहिँ लिफ्टद्वारा त्यहाँका जनतालाई त्यो खालको चाहिँ खानेपानीको व्यवस्था गर्ने भन्ने निर्णय हाम्रा अध्यक्ष कमरेड प्रधानमन्त्री हुने बेलामा 4 वटा कार्यक्रम बनाएको थियो। एउटा यहाँ, एउटा रामेछापमा, एउटा दोलखाको तपाईँको चाहिँ चरीकोटमा, अनि एउटा चाहिँ तपाईँको चाहिँ पूर्वमा शङ्खु सभाको यर्स भन्ने ठाउँमा। यो 4 वटा कार्यक्रम बनाएको। मेरो आफ्नो जीवनको कुराकानी गऱ्यौँ भने तपाईँ यो पानी कसरी आयो भने हाम्रा बोल्देको चाहिँ तपाईँका चाहिँ तिलक लामा भने सुन्नुभयो होला नि तपाईँ हामीले, हो। पहिलोचोटि 50,000 रुपियाँ सिट मनी व्यवस्था गर्ने मान्छे तिलक लामा हो। यहाँ अझै आएको छ, अझै मैले देखाएको थिएँ, मेरो गाउँको, मेरो भतिज हो। अनि अर्को चाहिँ हाम्रो सरमथलीको तपाईँको प्रभात दुर्गालाल भन्छ अरे, दुर्गालाल। यस्ता मान्छेहरूको जुन ढङ्गले टोटल जीवन त्यो खानेपानी आयोजनामा जीवन बिताइयो। एक दिन के भएछ भने माथिबाट चाहिँ त्यो प्राविधिक टोलीहरू लिएर आउँदै थियो। प्रभातले चाहिँ कसलाई बोलाएछ भने उसलाई बोलाएछ के,
सङ्ग्रामलाई बोलाएछ के दाइ आज चाहिँ हाम्रो गाउँमा चाहिँ त्यो प्राविधिक टोली आएको छ अनि त्यहाँ चाहिँ तपाईले अरू कुरा सबै कुरा हामी नै गर्छौं तर त्यो बस्ने ठाउँ चाहिँ तपाईले मिलाउनु पर्छ है दाइ भनेछ के प्रभातले भनेपछि ए म त बनेपामा छु भाइ भनेछ सङ्ग्रामले आज खानेपानीको अध्यक्ष हुनुहुन्छ के उहाँ हो हामी त्यस्तो लोकतान्त्रिक पार्टीको मान्छे हो क्या हामी उहाँ अध्यक्ष हुनुहुन्छ अनि त्यो पछाडि अनि प्रभातले अन्त कहीँ राख्न सकेनौ त्यो कर्मचारी टोलीलाई अब उहाँकै गाउँमा लिएर जानुपर्छ गाउँमा जाँदा त हाम्रो रेशम दाइको घरको आँगनमा पसिरहेको छ रे सङ्ग्राम अनि दाइ तपाईँ त धुलखेलमा भन्नुभएको थियो कहाँबाट यहाँ भने कहिले कहिले यस्तै हुन्छ भाइ भनेर यस्ता लाज मरुवाहरू आज खानेपानीको प्रवर्धक रे मलाई मेरै दाजुभाइ देखेर लाज लाग्छ कि मलाई खानेपानी कसले ल्याएको कसले व्यवस्था गरेको यो राजनीतिक रूपमा हाम्रो टिमले त्यसको बारेमा चिरफार गर्न सकिँदैनौ हामीले त्यसको व्यवस्थापन गर्न सकिँदैनौ आज त्यो पानीमा हाम्रो रगतको थोपा थोपा छ यहाँ आज तिमालमा विद्युतमा हाम्रा मान्छेहरू त्यो पोलमा झुन्डेको इतिहास हामी अहिले पनि मनन गर्न सक्छौं अध्ययन गर्न सक्छौं त्यस कारणले विकास निर्माणका कुराहरू यहाँ तपाईँ मलाई लाग्छ तपाईँ कमरेडहरूले यहाँका पार्टीका कमरेडहरूले मेरा अभिभावकहरूले तपाईहरुले चाहेका जति मैले गर्न सकेको छैन होला छैन तर म कुनै पनि ठाउँमा नपुगेको पनि छैन त्यो कोसिस गरेको छु त्यही कारणले तपाईँ सबै कमरेडहरूले हामीले यहाँ जो ढंगले चाहिँ व्यवस्था गरेका छौं त्यो व्यवस्था हाम्रो आयोजना हाम्रो कार्यक्रम हो भनेर तपाईहरुले यहाँका पार्टी पंक्तिले भन्नु पर्दैन अब लाग्नु पर्दैन म आज अर्कै ठाउँमा कार्यक्रममा थियो आज चाहिँ कमरेडरलाई भन्नको लागि आएको म भन्नु पर्दैन तपाईहरुले हामीले गर्ने योगदान हामीले गर्ने लगानी हामीले गर्ने मेहनत अनि गर्ने चाहिँ उनीहरुको नाम कहीं हुन्छ यो स्याबसी हो हामीले भन्नु पर्दैन हाम्रो टिमले मिडियामा लेख्छ अर्कै बोल्दिन्छ अर्कै हो अनि अर्को ठाउँमा अर्कै यस कारणले एउटा स्थिति यस कारणले यहाँको पार्टी कमिटी विचार मैले त्यही कारणले विचार राजनीति सांगठनिक रूपमा र सांस्कृतिक रूपमा त्यसलाई नेतृत्व निर्माण गर्ने त्यसलाई नेतृत्व प्रदान गर्ने त्यो भूमिका अहिले बनाउने कमिटीको हो सामान्य होला यो कमिटी त्यही कारणले हाम्रो पार्टी मैले यति कुरा राखेपछि अब पार्टी कहाँ जान्छ पार्टी के हो अब कोहीले परिरहेछ यहाँ हामीहरुलाई परिरहेका छन् हामी कोही जिल्ला सदस्य हुनुपर्ने गाउँपालिकामा फर्काइयो भन्ने छ यो पनि परिरहेछ हामीलाई तर हामीले यो कुराहरु चाहिँ संविधान बनाउने बेलामा विरोध गर्नु पर्थ्यो हामीले त्यो विरोध गरेनौं हामीले त्यो बेला कुरा यो कुरा ठीक हो भने भन्यौं हामी यहाँका महिलाहरू यहाँका दलितहरू यहाँका जनजातिहरू अझ पनि तिमालको जनजातिहरू त हामी तिमालमा भएका जनजातिहरू त सबै जनजातिहरू माओवादी हुनुपर्छ यहाँका सबै दलितहरू माओवादी हुनुपर्छ अरु वर्गमा अरु साथीहरू पनि हुनुपर्छ तर माओवादी किन हुनुपर्छ भने उनीहरू राज्यबाट शोषणमा थियो उनीहरू राज्यमा कुनै पनि राज्यमा उनीहरूको उपस्थिति थिएन यहाँका तामाङहरूको यहाँका दलितहरूको यहाँका मगरहरूको यहाँको महिलाहरूको कहिले राज्यमा उपस्थिति थिएन यो त देशभरि आम रूपमा थियो त्यही कारणले आज हामी कहाँ पुगेका छौं भने यहाँ उपाध्यक्ष तिमाल गाउँपालिकाको उपाध्यक्ष हाम्रो दुर्गा नानी हुनुहुन्छ हामीले नलटेको भए दुर्गा नानी कहिले हुँदैन थियो कि मास्टर हुन्थ्यो कि घरको गृहस्थी एउटा खालको चाहिँ समाज विकासको एउटा साधनको रूपमा मात्रै हुन्थ्यो हाम्रो छोरी आज नेता भएको छ अनि यही गाउँमा प्रत्येक वडामा एकजना महिला एकजना दलित
राज्यको त्यो इकाइमा अनिवार्य कांग्रेसले यो एमालेले यो त हामीले ल्याएको हो भने हाम्रो यो आम यत्रो ठुलो पार्टी पंक्ति ठुलो पार्टी छ त यो त प्रतिनिधि मात्रै उपस्थित छ आज यहाँ प्रतिनिधि मात्रै हैन यत्रो ठुलो प्रतिनिधि छ भनेपछि यो त पार्टी नेता छ त यो नेताले हामीले गरेका काम हामीले गरेको हो भनेर किन भन्न नसकेको भन्नु पर्यो अब तिमी कांग्रेसहरु तिमी एमालेहरु हामीले ल्याएको व्यवस्था हामीले निर्माण गरेको नीतिमा तिमीहरूले राइजाइ गर्ने अनि तिमीहरुै ठुलो कुराकानी गर्ने यो विषयवस्तुहरु ओपन गर्नु पर्यो अब यतातिर केन्द्रीकृत गर्ने यतातिर माथि उठ्नु पर्यो त्यही कारणले हामी अब यहाँ केन्द्रीकृत गर्छौं हामी अहिलेको स्थिति छ देशमा भ्रष्टाचार छ हामीले मन्त्री बनाएर पठाइयो 70 करोडमा बार्गेनिङ गर्छ हो अनि तपाई फौजीको कुराकानी गरौं एनसेल तपाई साथीहरुको हातमा एनसेल पनि छ हैन सबैको हातमा एनसेल चाहिँ 7 अर्बमा फौजी भयो कमरेडहरु एनडीसी चाहिँ फौजी बनाउँदा 17 अर्ब लाग्यो अनि के हो त्यो उही हो विषयवस्तु उही हो साधन उही हो तर नेपाल सरकारले किन्दा 17 अर्ब लाग्यो प्राइभेट एनसेल निजी कम्पनीले लिँदा 7 अर्बमा ल्यायो भनेपछि 10 अर्ब भ्रष्टाचार हो कि होइन तपाई गोकर्ण रिसोर्ट हेर्नुस् अनि कोरोनाको महामारीमा हाम्रा मान्छेहरु मर्या छ हाम्रा कार्यकर्ता हाम्रा टिमले त्यो तपाई सेनिटाइजर ल्याएर बुझाएको त्यतिको भरमा हामी बाँचेका छौं 19 अर्ब नेपालमा जम्मा मान्छे 3 करोड छ नेपाल सरकार स्वास्थ्य मन्त्रालयमा कोरोनाको नाममा 19 अर्ब पैसा जम्मा भयो कमरेडहरु अनि 19 अर्ब पैसा कहाँ पुग्यो मान्छे मर्यो हामीले हाम्रा नेता कमान सिंहलाई गुमायौं हो नेपाल सरकारको ढुकुरीमा 19 अर्ब जम्मा हुन्छ एउटा गरिब किसानको छोरा पेटमा उपचारमा जान नसकेर अक्सिजन नपाएर मर्छ अनि उनीहरु त्यो 19 अर्बमा मनोरञ्जन गरिरहेको छ भनेपछि यो स्थिति यसको साक्षी हामी हुन सक्दैनौं हाम्रो समाज हुन सक्दैनौं त्यही कारणले नेकपा एमाले मुक्त समाज बनाउने अभियानमा हाम्रो पार्टी यहाँका सँगै हाम्रो यहाँका एकीकृत समाजवादीका साथीहरु सबै लाग्न जरुर छ राम्रा पक्ष सकारात्मक पक्ष ठीक कुरा गर्ने बेलामा कहिले कहिले पिठिक भन्ने मान्छेहरु आलोचना गर्ने मान्छेहरु धेरै निस्किन्छन् हामी जनयुद्ध लड्न जाने बेलामा 2-4 जना मान्छेहरु यो केही मान्छेहरु लागेर केही होला भनेर हामीलाई भन्थ्यो तर हामीहरु बिस्तारै लड्यौं हामीहरु बिस्तारै हामी संगठित भयौं तर हामीले जितेर छाड्यौं हामी संगठित भयौं हामी ठुलो भयौं हामीले एउटा माहौल खडा गर्यौं अनि त्यहीबाट हामी अगाडि बढ्यौं त्यही कारणले यहाँको एकीकृत समाजवादी भनेर आउने कमरेडहरु समाजवादी अभियानमा लागेका कमरेडहरु नडराउनुस् तपाईको साथमा माओवादी छन् तपाईको पछाडी हामी छौं विचारका हिसाबले प्रष्ट पार्टी कार्यदिशाका हिसाबले प्रष्ट पार्टी संगठनात्मक सिद्धान्तका दृष्टिकोणले प्रष्ट पार्टी माओवादी पार्टी तपाईको साथमा छ हामी पार्टी फुटेको हामीलाई राम्रो लाग्दैन तर विचारमा विचलित भइसकेपछि हाम्रो पार्टी भित्रको लिङ प्याउहरु समेत उता गएपछि अब पार्टी बनाउने अनि माधव नेपाल त्यहाँ बस्न सक्ने स्थिति भएन अनि फर्क्यौं त्यही कारणले हामी सबै कमरेडहरुले यो ढंगले हाम्रो आफ्नो एकाकार हामी एकतामा हामी जाने समाजवादीसँग पनि हाम्रो एकता हुन्छ चुनावमा कार्यगत हुन्छ हाम्रा चाहिँ माओवादी भन्ने विप्लवहरु वैद्यहरुसँग पनि एकताको छलफल चलिरहेको छ त्यही कारणले हामीले त्याग गर्नुपर्ने हामी त्यहाँ बढी केन्द्रीकृत हुनुपर्ने स्थिति छ कमरेडहरु त्यसले आज हामी तपाईहरु मैले यति कुरा राख्दै विचार
विचारमा हामी जहाँ छौँ, हामी जे छौँ, म तपाईँहरूको बिचमा कन्टिन्यू त्यो समय म तपाईँहरूको बिचमा उपस्थित हुन नसके पनि मेरो काम, मेरो कार्यक्षेत्र, मेरो जिम्मेवारीको हिसाबले दैनिक रूपमा तपाईँहरूसँग भेटघाट गर्न नसके पनि म तपाईँहरूले हिजो जस्तो रूपमा पठाउनु भएको थियो म त्यही ठाउँमा छु आज पनि। यदि मेरो तर्फबाट, मेरो कार्यशैलीमा, मेरा स्वभावमा, मेरा आफ्ना बुझाइहरूमा त्यस्ता नमिठो कतै त्यो आएको छ भने म तपाईँ अभिभावकहरू, तपाईँ पार्टी सदस्य कमरेडहरू, आजको प्रतिनिधि सबै कमरेडरसँग मेरो कमजोर बार छ भने म तपाईँहरूले दिएका सुझावहरू, तपाईँहरूले राख्नुभएका कुराहरूप्रति हामी निश्चय पनि हामी बिग्रिएका हौँ, हामी काहीँ न काहीँ टुटेका हौँ, हामीलाई काहीँ न काहीँ त्यो खालका तमासा, अहिलेको एमालेलाई लागेको तमासा हामीलाई पनि लागेको हो। त्यही कारणले यो कुराहरू राख्ने र अब हामी दृढताका साथ अगाडि बढ्नको लागि फेरि एकचोटि एउटा ठाउँमा उभिन सबै कमरेडरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कोही न कहिले चाहिँ तपाईँको चाहिँ समर्पण गर्नुपर्छ। त्याग्ने मान्छेहरू जहिले पनि महान हुन्छ, सही ठाउँमा त्याग्नु पर्यो। जहिले पनि आदर्श मान्छेको, यो समाजको जो आदर्शवादी सोच राख्ने मान्छेहरू, आदर्शवादी सोच सही ठाउँमा हुनु पर्यो, सही समयमा आउनु पर्यो। त्यही कारणले आज हामी तपाईँ 55 जनाको कमिटी बनाउँछौँ अनि यहाँ प्रतिनिधि 300 भन्दा बढी छ भएपछि अब 300 जना त 55 जनामा त अड्दैन। नअडेपछि को अड्ने, को नअड्ने भन्ने कुरो पनि हुन्छ। त्यस कारणले अब हामी त्यो कुरा चाहिँ, त्यसको उत्तर चाहिँ के गर्ने भन्दा आउने चुनावमा हामी जित्ने कि नजित्ने। अब यहाँ हो कमरेडर, हामी जितेर अगाडि बढ्ने, सिट ठाडो गर्ने कि हारेर निहुरेर जाने, अब यो हो कुरा हो। यतातिर पनि केन्द्रीकृत हुनु पर्यो। अब हामी यहाँ एकरूप त भएर हाम्रो कमिटी, सबैले चाहेका जस्ता कमिटी, लोकतान्त्रिक कमिटी, माओवादी कमिटी बनाएर जान्छौँ। हामी जित्छौँ कमरेडहरू, एकताबद्ध भएर जान्छौँ, जित्छौँ। हामी यहाँबाट निस्किँदाखेरि विधि पद्धतिलाई बिर्सिएर फेरि मुख आँध्यारो भएर गयो भने हार्छौँ हामी। त्यही कारणले गर्ने बाटो कुन चाहिँ सोच्ने हो? हार्ने चाहिँ सोच्ने कि एकता गर्ने, प्रतिबद्ध भएर जाने, हामीले यहाँ आएको जो खालका परिणामलाई स्वीकारेर जाने र नेता हुने, यो कुन चाहिँ रोज्ने? अब मेरो नेताहरूलाई तपाईँ यहाँ होला प्रतिनिधिहरू, कोहीलाई चमचम भइरहेको होला होइन, कोहीलाई सचिव हुने, कोहीलाई अध्यक्ष हुने, कोहीलाई के हुने, अनि कोहीलाई चाहिँ म नभए हुन्थ्यो नि भन्ने पनि होला। यो सबै कुरा बिर्सिने, एकतामा उठ्ने, एकतामा बदल्ने। अनि तपाईँका चाहिँ कहाँ मान्छेहरूले भ्रम भइलाउँदै पनि हिँडेको छ, ए यस्तो रे उस्तो रे भन्ने पनि छ। यस्तो रे उस्तो रे भन्ने चाहिँ उनीहरूलाई दिनुहोस् के, हाम्रो चाहिँ हाम्रो मात्रै बनाऊ। अब हामी एकतामा जाऊँ, विचारमा अलिअलि अन्तर्विरोध पनि सुनेको छु मैले। तपाईँ अस्ति प्रतिकमानको विरुद्धमा लाग्ने बेलामा काहीँ न काहीँ तलमाथि परेको छ, साथीहरूको सोच्ने तरिकाहरूमा, बुझ्ने तरिकाहरूमा हो। अनि कहिले कहिले गोकुल बास्कोटालाई आदर्श नै भन्ने पनि अवस्थामा हामी काहीँ न काहीँ तलमाथि भयो। यो मैले जानेन होला, म नेतृत्व भएको हैसियतले मैले यो ठाउँमा ल्याउन सकेन होला। तर सारमा माओवादी पार्टी एकतामा छ, माओवादी पार्टी प्रतिगमनको विरुद्धमा छ भन्ने कुरा चाहिँ पुष्टि गरिसक्यो। त्यसै कारणले अब सबै कमरेडहरू एउटा एकताबाट, एकताले, जनताको सहभागिताले, पार्टी कार्यकर्ताको सक्रियताले यो समाजलाई सही नेतृत्व दिन सकिन्छ भन्ने कुरामा तपाईँ यो टिम लाग्ने कि नलाग्ने, अब मेरो कुरा यो हो कमरेडर, हामी त लागौँ। हामी फेरि समाजवादी क्रान्तिको तयारीमा लागौँ। अब युवा कमरेडरले अब नयाँ नेतृत्व निर्माण गर्नको निम्ति, तपाईँहरू नेतृत्वमा आउनको निम्ति तयार भयो कि भएनौ? अब
तपाईँ त्यत्तिकै पाउँदैनौ फेरि हो। म अब मैले कुराकानी गरेमा यी अकल दाइ यहीँ हुनुहुन्छ, दाइको अवस्था यस्तो भयो, अब के गर्नुहुन्छ? अब दाइहरूको स्थिति के हो? यी अब सर हेरिरहनु भएको छ, अब तपाईँ के गर्नुहुन्छ? यो बुढाहरूलाई छोड्ने, बुढाहरूले निर्माण गरेको बाटोमा हिँड्ने। मैले यसो भनिरहँदा मैले पनि 50 भयो हो, अस्तिबाट 50 मा लागेँ म पनि। अब के गर्ने? युवाहरूलाई सोध्ने कुरा यो। तपाईहरु इमानदार हुने कि नहुने? तपाईहरु इमानदार भएर लाग्ने कि नलाग्ने? लागौं, यो इतिहास चुकाउन सक्छ कम्रेडहरु। लागेनौ यो इतिहास डुब्छ। इतिहास डुब्दा हामीहरु सबै डुब्छौं। जहाज डुब्छ अनि पानी जहाजको मुनि बसेर पल पार्न थालेपछि त मर्ने होइन र? यो होइन र? हाम्रो साथीहरु कहिले कहिले के गर्छन् भने पानी जहाजको मुनिपट्टिबाट पल पार्न खोज्छ के। मेरो जोड पानी जहाजमा चढेर मुनिपट्टि चाहिँ पल पार्ने काम नगरौँ। ठीक छ कमरेडहरु? मान्न तयार हो? पल पार्न जाने कि पल टालेर अब पार्टी राम्रो बनाउने? अब सोचौँ अब युवाहरूले। यहाँ दुधराजहरु, यहाँ अनिशहरु, अभिलाषहरु यहाँ छ। यिनीहरू नेता हुन्छु भनेर आएछ, पदम यही रहेछ हैन? नेता हुन्छु भनेर लागिरहेछ यिनीहरू। अब यिनीहरूको जिम्मामा आयो त अब त तिमाल हो। मिलनले क्यामेरा पुगेछ त मात्र त छैन कि स्थिति। परिवर्तनको कुरा त निकै गाह्रो छ त। त्यही कारणले अब मैले युवा कमरेडरलाई भन्यौं, तपाईहरु त्यो ढंगले लाग्ने कि नलाग्ने, मैले भावनाका हिसाबले पनि भने कमरेडहरु, विचारका हिसाबले पनि आज हामी यो ठाउँमा छौं। हामी पार्टी बनाउनु पर्छ। पार्टी बनाउन सक्यौं, हाम्रो जिम्मामा यो अहिलेको जो खालको उपलब्धिहरुको संस्थागत गर्ने र अब नयाँ जिम्मेवारी वहन गर्ने, नयाँ जिम्मेवारीमा नेतृत्वमा पुग्ने, नेतृत्व दिने, यो समाज परिवर्तनको नेतृत्व गर्ने भन्ने कुरा चाहिँ सामान्य होइन रहेछ। अलिक गाह्रो रहेछ। मलाई पनि पहिला त लहर जस्तो लागेको थियो, हिँड्ने बेलामा हिँडिहाले हो। त्यसकारणले स्थिति यस्तो हुन्छ। त्यसले हामीले यसलाई लहरको रूपमा, यसलाई सामान्य रूपमा नबुझिकन पार्टीमा हामी एकता गरौँ। हामी त्यही कारणले हाम्रो पार्टीमा तपाईका चाहिँ संघर्ष, एकता, संघर्ष, रूपान्तरणका कुराहरू हुन्छन्। अनि संगठनात्मक सिद्धान्तको हिसाबले हामीले तपाईका चाहिँ लेनिनवादी जो खालका विधि पद्धतिमा हामी जाँदैछौँ हो। विधि पद्धतिमा जाँदा न्यूनतम पार्टी सदस्यहरू पार्टीको नीति कार्यक्रमलाई मान्ने अनि लेबी तिर्ने अनुशासनका हिसाबले हेर्दा, अर्को पार्टीको तपाईको माथिल्लो कमिटी, तल्लो कमिटी, माथिल्लो कमिटीको मतहतमा बस्ने, अल्पमत बहुमतको मतहतमा बस्ने र बहुमतले अल्पमतको चाहिँ सही कुराहरूलाई संस्थागत गर्ने, यो लेनिनवादी विधि हो। हामी समग्र पार्टी सदस्यहरू केन्द्रीय पार्टीको प्रतिनिधित्व मतहतमा बस्ने, केन्द्रीय पार्टी महाधिवेशनको मतहतमा बस्ने, यो विधि, यो सिस्टम सँगै पार्टी फेरि पनि क्रान्तिकारी पार्टी बनाउने, यो अभियानमा हाम्रो पार्टीका प्रतिनिधिहरू, अहिलेका चाहिँ पार्टी सदस्यहरू, अब माओवादी पार्टी फेरि यो ढंगले अगाडि बढ्ने जुन खालको हामीले प्रयत्न गरेका छौं। हामी जान्छौं, हामी आउँछौं, हामी हिँड्छौं, अब फेरि एक ठाउँमा हामी उठ्छौं भन्ने कुराहरू यहाँहरुको सामु राखेर अहिले जो कुरा छ, अहिले जो ढंगले अगाडि बढेको छ, तपाईका चाहिँ अरु विषयवस्तुहरुमा हामी म फेरि पनि कम्प्युटरलाई के भन्छु भने, तिमालमा हामीले नगरेको एमालेले गरेको, तिमालमा हामीले नबोलेको एमालेले बोलेको, अनि तिमालमा हामीले विकास निर्माण नगरेको कांग्रेसले गरेको कहीं हुन्छ? यो होला हाम्रो पनि केही कार्यशैलीगत रूपमा पुगेन होला। अहिले पनि म यो बाटोको पिचको लागि तयारी गरिरहेको छु, कुराकानी गरिरहेको छु। अस्ति एउटा प्राविधिक टोली आएर हेरेर गएको छ, हामी पिच गर्छौं। हामी सुनघोषी थट बनाउँदै छौं, 680 मेगावाट हुन्छ त्यहाँ। त्यसो हुँदा तिमालको प्रगति त्यताबाट हुन्छ के। त्यहाँ यहाँ यो डाँडामा यो जग्गा जमिन चाहिँ अहिले नै नबेच्नु होला कसैले। किन बेच्ने त?
भोलि लिजमा लिने मान्छे लाइन लाएर आउनेवाला छ यहाँ। त्यस कारणले तिमाल त्यस्तो बन्दैछ, संसारभरिका मान्छेहरू आएर पौडी खेल्ने ठाउँ बन्दैछ तिमाल। अनि तिमालका मान्छे निराश, तिमालका मान्छे केही भएको छैन भन्ने यो भयो त। त्यही कारणले यी कुराहरूलाई संस्थागत गर्ने र त्यसको जवाब जस र अपजस सबै जिम्मा लिने हाम्रो पार्टी नेकपा माओवादी हुनुपर्छ, माओवादीले लिनुपर्छ भन्ने कुराहरू यहाँहरूको सामु राख्दै यो खालको चाहिँ सबै जस अपजस सबैको नेतृत्व लिन सक्ने नेतृत्व, योग्य नेतृत्वको टिम बनोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त अभिवादन।